विशेष प्रस्तुति एरिना विशेषमा यहाँलाई स्वागत गर्छु म महेश कुरागाई। दर्शकवृन्द, आज हामीले एक विशेष व्यक्तिलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग हामी अन्तरङ्ग केही कुराकानीहरू गर्नेछौँ। खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढीमा बुबा कुलबहादुर श्रेष्ठ र आमा नरछिपी श्रेष्ठको कोखबाट जन्मनुभएका कर्ण श्रेष्ठ यतिखेर नेपालमा साइकल यात्रामा निस्कनु भएको छ। भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने महान उद्देश्य राखेर साइकल यात्रामा निक्लिनु भएको कर्ण श्रेष्ठसँग आज हामी केही कुराकानीहरू गर्नेछौँ। कर्णजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। एरिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकविद लगायत नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि मेरो नमस्कार। तपाईँ साइकल यात्रामा निक्लिनु भएको छ। नेपालको सबै प्रदेशमा म साइकल यात्राबाटै जान्छु र एउटा जनचेतना जगाउँछु भन्ने एउटा उद्देश्य पनि राखेर निक्लिनु भएको छ। यो सोच तपाईँलाई कसरी आयो? म चाहिँ एउटा व्यवसाय गरेर खाने मान्छे हो। अहिले पनि मेरो व्यवसाय छ खोटाङमा। अनि बाटो हिँडो पिच गरेको बाटो एक महिना पनि नभई भत्किने छ। अनि जस्तो हामी जस्तो निम्न स्तरको व्यक्तिलाई मात्र देशमा एउटा कानुन छ। अनि माथिल्लो ओदामा बस्ने उच्च स्तरका विशिष्ट व्यक्तिहरूलाई चाहिँ कान नलाग्ने। अनि हामीले बच्चाहरूलाई गुणस्तर शिक्षा पढाउनको लागि चाहिँ देश विदेश लानुपर्ने, अनि सदरमुकामको जिल्लाको सदरमुकाम ल्याउनु पर्ने, अनि त्यसपछि काठमाडौँ लानुपर्ने, अनि युरोपियन कन्ट्री अमेरिका लानुपर्ने यस्तो बाध्यता छ। अनि यो टोल टोलमा हाम्रो सरकारी स्कुल छ। यो धेरै स्कुलहरू चाहिँ अहिले मर्ज भइरहेको छ। एउटा स्कुलबाट अर्को स्कुलमा चाहिँ एउटा गाविन पुगेको छ। यो चाहिँ एउटा स्थानीय स्तरको जनताहरूको छोराछोरीहरू पनि गुणस्तर शिक्षा खोज्दै सहरमा जाने क्रम एकदम बढ्दो क्रम छ। अनि त्यो भएर सरकारी स्कुल चाहिँ एकदम पहाडी भेगमा चाहिँ बढी कम विद्यार्थी भएकोले अहिले त्यहाँ चाहिँ सरकारी स्कुलहरू धेरै स्कुलहरूमा स्टुडेन्ट कम छन्। त्यो भएकोले मैले चाहिँ यसलाई चाहिँ एउटा अध्ययन गर्ने चाहिँ मैले एउटा परिकल्पना गरेको थिएँ। अनि त्यो परिकल्पना गर्दाखेरि मैले चाहिँ एउटा सबै ठाउँमा जाने घुम्ने कसरी सम्भावना हुन्छ भनेर मैले परिकल्पना गरेको थिएँ। त्यो गर्दा ठ्याक्क मलाई चाहिँ एउटा साइकल यात्राको कल्पना भयो। एकजना साथी सुनसरीकी ओम प्रकाश पानिया चाहिँ दिक्तेल बजारमा भेट भयो। अनि त्यसको सिस्टम बुझेँ मैले। त्यो सिस्टम बुझिसकेपछि मैले चाहिँ 6 महिना जति त्यो साइकल यात्रा हिँड्नुभन्दा पूर्व तयारी गरेको छु। खोटाङ जिल्लामा चाहिँ पुरै पैदल यात्रा हिँडेर चाहिँ एउटा पुस्तक प्रकाशन गर्न सफल भएको छु। त्यहाँका दर्जनौँ धार्मिक स्थलहरू, पर्यटक स्थलहरू, हलिसी लगायतका विषयहरूमा चाहिँ मैले समावेश गरेको छु। अनि शिक्षा, स्वास्थ्य, जलस्रोत, वनस्पतिको बारेमा त्यो मैले पुस्तकमा प्रकाशन गरेको छु। तपाईँलाई भने पछाडि तपाईँको एकजना साथीले तपाईँलाई प्रेरित गर्नुभयो कि यो भ्रष्टाचार लगायतका क्षेत्रमा को विरुद्धमा चाहिँ एउटा यो तरिकाबाट गयो भने, साइकलको यात्राबाट गयो भने पनि एउटा केही जनचेतना दिन सकिन्छ भन्ने उहाँले तपाईँलाई प्रेरित गर्नुभयो। त्यसको मतलब एउटा साइकलमा चाहिँ कसरी घुम्न सकिन्छ भन्ने उहाँले चाहिँ सुझाव दिनुभयो। अब त्यो आफ्नो विषयवस्तु त महत्त्व आफ्नो उद्देश्य त आफ्नो आफ्नै हुन्छ। र मेरो चाहिँ एउटा भ्रष्टाचार मुक्त समाजको निर्माण गरौँ, धार्मिक एवं पर्यटनको प्रबन्धन गरौँ भन्ने मुख्य नारा रहेको छ। अब यो नारा चाहिँ कसरी साकार पार्ने भन्ने सन्दर्भमा म चाहिँ अहिले प्रदेश नम्बर 1 को 14 जिल्ला मैले क्रस गरिसकेको छु। र मेरो यो नारा चाहिँ सबै स्थानीय तहको किसान अनि स्थानीय प्रतिनिधि, स्थानीय सरकार, स्कुल क्याम्पस अनि पत्रकार साथीहरूसँग पनि भेटघाट गर्दै अन्तर्क्रिया बहस गर्दै आएको छु। अनि सुझावसहितको सङ्कलन पनि मैले लिएको छु। र यो मेरो नारा छ। यो नारा साकार पार्न चाहिँ
यहाँ चाहिँ स्थानीय स्तरको स्रोत साधनको सदुपयोग गरिनु पऱ्यो। जस्तो नेपालको 77 जिल्लाको सरकारी स्कुलहरूमा चाहिँ एउटा व्यावहारिक शिक्षा, एउटा समतामूलक शिक्षा, एउटा काममुखी शिक्षा चाहिँ पाठ्यक्रमै परिमार्जन गरेर, शिक्षा नीति नै परिमार्जन गरेर अगाडि बढ्न सके मात्रै हाम्रो समाज चाहिँ समृद्ध बन्न सक्छ, आत्मनिर्भर बन्न सक्छ। हाम्रो नेपालको शिक्षा प्रणाली चाहिँ के छ भने थ्योरिकल छ। यहाँ चाहिँ 3-4-5 सब्जेक्टमा डिग्री गर्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बेरोजगारी हुनुहुन्छ, रोजगार खोज्दै त्यही खाडी मुलुकको त्यो मरुभूमिमा चाहिँ रोजगार खोज्दै जानुपर्ने बाध्यता छ। त्यहाँ चाहिँ त्यहाँ 5 सब्जेक्टमा डिग्री गर्ने विद्यार्थीहरू हुनुहुन्छ, तर उहाँहरूले त्यो पढाइ अनुसारको काम पाउनुहुन्न। उहाँहरूले चाहिँ भुइँ अनि टेबल सफा गर्ने अनि भाँडा मान्नुपर्ने त्यस्तो स्थिति छ। खाडी मात्रै नभनौँ, अब सबैतिरको देशहरूमा त्यस्तै छ नेपालको स्थिति। अनि यही थ्योरिकल शिक्षालाई हामीले चाहिँ किन फलो गरिराख्नुपर्ने, यहाँ चाहिँ हाम्रो समुद्री सतह 59 मिटर, झापामा रहेको केचना 59 मिटरदेखि सोलखुम्बुमा रहेको सगरमाथा, विश्वको उच्च सगरमाथा 8,848 मिटरसम्मको हाइटमा चाहिँ यहाँ चाहिँ लाखौँ प्रकारको जडीबुटीहरू छ। यसलाई प्रशोधन गर्ने खालको दक्ष जनशक्ति छैन। यी लाखौँ प्रकारका जडीबुटीहरूलाई प्रशोधन गर्ने खालको शिक्षा चाहियो। जल स्रोतमा विश्वको दोस्रो धनी देश, एसियाको चाहिँ पहिलो देश धनी नेपाल, 83,000 क्षमता भएको चाहिँ जल स्रोत चाहिँ छ हामीसँग, तर अहिलेसम्म मसिना हाइड्रो पावरहरू प्रयोगमा आएका छन्। त्यो 83,000 चाहिँ 1.15% मात्रै सदुपयोग भएको छ। यदि यो 83,000 क्षमता भएको जल विद्युत चाहिँ हामीले यो प्रयोग गऱ्यौँ भने यहाँ हामीलाई पेट्रोल चाहिँदैन, इलेक्ट्रोनिक गाडीहरू चलाउन सकिन्छ, र अनि विद्युत चाहिँ एसियाको धेरै देशहरूमा चाहिँ हामीले सप्लाई गर्न सकिन्छ। यो सप्लाई गरेर हामी नेपालीहरू चाहिँ आत्मनिर्भर बन्न सक्ने, विद्युतबाट मात्रै आत्मनिर्भर बन्न सकिने यति ठुलो स्रोत छ नेपालमा। त्यस्तै गरी कृषि क्षेत्रमा चाहिँ तराईलाई चाहिँ कृषि चाहिँ नेपाललाई चाहिँ एउटा कृषि प्रधान देश भनिएको छ। अनि यहाँ चाहिँ दाल, चामल, गेडागुडी, फलफुल अनि माछा मासु समेत चाहिँ विदेशबाट आयात गरिराख्नु परेको छ स्थिति छ। अब यो तराईलाई चाहिँ औद्योगिकरण गर्न सकिन्छ, कृषिमा औद्योगिकरण गर्न सकिन्छ। त्यसपछि पहाडी भेगलाई चाहिँ आर्गानिक कृषि उत्पादन गरेर पर्यटन प्रबन्धन गर्न सकिन्छ। अनि उच्च पहाडी भेगमा चाहिँ फलफुल अनि जडीबुटी उत्पादन गर्न सकिन्छ। हामी विश्वको सुन्दर देशमा बसेको छौँ हामी नेपालीहरू, र यस्तो खालको शिक्षा चाहियो। यहाँको हावापानी, भूगोल, खोला नाला, यहाँको जनताको इच्छा आकाङ्क्षा अनुसारको शिक्षा चाहियो। यो शिक्षा चाहिँ 77 जिल्लाको सबै सरकारी स्कुलहरूमा चाहिँ लागू गरिनु पर्यो, शिक्षा नीति नै। भनेपछि तपाईँ कर्णजी, तपाईँको यो साइकल यात्रा केवल एउटा साइकल यात्रा एउटा मात्रै होइन, यो एक प्रकारको राज्यमा भइरहेको व्यथिति विरुद्धको क्रान्ति पनि हो भन्न रुचाउनुहुन्छ त्यसो भए? एक प्रकारको क्रान्ति नै हो। मैले चाहिँ साइकल नै रोज्नुपर्ने चाहिँ कारण के भयो भने, साइकलले चाहिँ एउटा साइकल चलाउन चाहिँ हाम्रो शरीर स्फूर्त स्वास्थ्य रहने, अर्को कुरा खर्च कम हुने, अब आर्थिक रूपमा बचत हुने, अनि अर्को कुरा चाहिँ वातावरणलाई प्रदूषण हुन नदिने, अनि त्यस्तै साइकलको महत्त्व बढेको हुनाले चाहिँ मैले साइकल रोजेको। मैले अरू थोक पनि रोज्न सक्थेँ, जस्तो बाइक पनि रोज्न सक्थेँ अनि गाडी पनि रोज्न सक्थेँ, खर्चको कम भएकोले मैले चाहिँ साइकल रोजेको छु। ठिक छ कर्णजी, तर यहीँनेरसँगै एउटा कुरा, तपाईँले यो अभियान, तपाईँको यो साइकल यात्राको अभियानमा एउटा मुख्य नाराको रूपमा भ्रष्टाचार मुक्त समाज निर्माण गरौँ, धार्मिक एवं पर्यटकीय स्थलको प्रवर्धन गरौँ भन्ने मूल नारासहित यो आफ्नो यात्रालाई अगाडि बढाएको भनेर भन्नुभएको छ। तपाईँको यो अभियान, यो साइकल यात्राको क्रमले तपाईँले लिएको लक्ष्य पुरा होला जस्तो लाग्छ त यो तपाईँको साइकल यात्रा पुरा गर्दाखेरि? म यो अभियानमा छु अहिले चाहिँ 1 नम्बर प्रदेश मात्रै क्रस गरिरहेको छु। यहाँ चाहिँ मैले सबै तहका व्यक्तिहरूलाई भेटेको छ, विशिष्ट व्यक्तिहरूलाई पनि भेटेको छ, अब निम्न स्तरको व्यक्तिहरूलाई पनि भेट्दै आएको छु। यो चाहिँ उहाँले एकदम हर्षोल्लासका साथ लिनुभएको छ, र मैले एक प्रकारको सुझाव सङ्कलनसहित मैले पनि टिप्पण गरिरहेको छु। र यहाँ चाहिँ एउटा कृषि प्रधान देश मात्रै नभइकन हाम्रो देशमा चाहिँ हाम्रो वन जङ्गल यस्तो पहाडी भूगोलमा, तराई भूगोलमा अनि हिमाली भेगमा चाहिँ हामीलाई चाहिने सबै प्रकारका खनिज पदार्थहरू, सुन खानी यता
यस्ता खानेहरू सबै छन्, हाम्रो फलाम खाने, पेट्रोल खाने, डिजल खाने सबै छन्। र हामी लाउने कपडा लत्ता, कपडा, जुत्ता, मोबाइल, साइकल, मोटरसाइकल, कार, गाडीको कच्चा सामान यहीँ छ र हामीले जे प्रयोग गर्छौँ त्यो अब यहीँ स्थानीय स्तरबाटै बन्नु पऱ्यो, नेपालमै बन्नु पऱ्यो। यो सबै चाहिने हामीलाई, जे चाहिने हामीलाई, खानेदेखि लिएर बस्ने अनि हेन्डल गर्ने यातायातकोदेखि लिएर जहाजकोदेखि लिएर सबैको मेटेरियल यहीँ छ, हाम्रै देश नेपालमा छ। यसलाई सदुपयोग गर्नु पऱ्यो। जबसम्म यो सदुपयोग गरिँदैन देशमा, तबसम्म समृद्धि बन्न सक्दैन। तपाईँको मैले सोधेको प्रश्नमा अलिकति तपाईँको के अरे जवाब जस्तो मैले महसुस गरेँ। मेरो प्रश्नको मेन कुरा कहाँनिर चाहिँ केन्द्रित थियो भने, तपाईँको यो साइकल यात्राले, तपाईँले लिनुभएको लक्ष्य एकदमै राम्रो छ, सकारात्मक छ, हामी त्यसमा एकदम तपाईँलाई सल्युट गर्छौँ। यस तपाईँले एउटा एकदमै सुन्दर विचारका साथ साइकल यात्रामा निक्लिनु भएको छ, भ्रष्टाचार मुक्त समाजको निर्माण गरौँ, आर्थिक, धार्मिक तथा पर्यटकीय स्थलको समृद्ध गरौँ, के प्रवर्धन गरौँ भन्ने जुन नारासहित जानुभएको छ। एउटा साइकल यात्राको निक्लेको यात्रीको यो भावनालाई, यो अभियानलाई तपाईँको साइकल यात्रासँगै त्यो पुरा हुनसक्छ त? के राज्यले सुन्ला तपाईँको कुरा, अथवा भ्रष्टहरूले सुन्ला तपाईँको कुरा, जसले भ्रष्टाचार गरिरहेका छन्, यो नेपाललाई खोक्रो बनाउन गइरहेका छन्, त्यस्ता मान्छेले तपाईँको एउटा साइकल यात्राको कारणले भ्रष्टाचार रोक्लान्? के सम्झिनु भएको छ, के तपाईँले आकलन गर्नुभएको छ? मैले मेन नारा चाहिँ मेरो चाहिँ भ्रष्टाचार मुक्त समाजकै निर्माण गरौँ भन्ने हो। अनि त्यसमा चाहिँ मेरो एउटा आवाजले यो रोकिन्छ भन्ने पनि मलाई लागेको छैन। मलाई चाहिँ के लागेको छ भने, राज्य आफै चाहिँ भ्रष्टाचारमा मुछिएको छ। अख्तियार अनुसन्धान आयोग आफै भ्रष्टाचारमा मुछिएको हामीलाई थाहा नै छ। र मैले चाहिँ यसको भ्रष्टाचारको जड चाहिँ के हो त, जरा चाहिँ के हो त, त्यो जरादेखि चाहिँ पहिलाउँदै म जानेछु। म यो 4 महिना, 5 महिना, 6 महिना कति लाग्छ, म यो जुन 77 जिल्लामा जाने अभियान छ त्यहाँ मैले चाहिँ कस्तो प्रकारको प्रतिक्रिया आउँछ, मैले सुझावसहितको सङ्कलन गरिरहेको छु अहिले। अनि त्यसपछि यो कार्यमा चाहिँ म कन्टिन्यू लागिराख्ने मैले विचार प्रतिबद्धता म आफूमा गर्न चाहन्छु। र सबैले, सबै नेपाली जनताहरूले, 3 करोड नेपाली जनताहरूले चाहिँ यो आफ्नो आफ्नो ठाउँबाट चाहिँ यो कुरालाई माथि उठाइदिनुहुन्छ भन्ने मलाई लागेको छ। यसमा कर्णजी अलिकति मैले कहाँनिर पनि जोड्न चाहेँ भने, जस्तो यसभन्दा अगाडि पनि केही हाम्रा देशहरूबाटै विश्व साइकल यात्रामा निक्लिने केही साइकल यात्रीहरू पनि हुनुहुन्थ्यो, त्यसमध्येको एक पुष्करजीको कुरा गरौँ। उहाँ अहिले विदेशमा होटलमा भाँडा माझेर बसिरहेको छु भनेर उहाँले बिचमा आफ्नो कार्य अवस्था सार्वजनिक गरिराख्नु भएको थियो। उहाँ विश्व यात्रामा निक्लेको एउटा यात्री पनि त्यसरी एउटा विदेशमा गएर थन्किन बाध्य हुनुभएको छ। उहाँले पनि एउटा राम्रो उद्देश्य बोकेर साइकल यात्रामा निस्किनु भएको थियो। त्यसै क्रममा अब तपाईँ पनि एउटा साइकल यात्रा क्रममा निस्किनु भएको छ, भ्रष्टाचार मुक्त समाज निर्माण गर्छु म यो अभियानबाट पुरा गराएर जान्छु भन्ने सोच बनाउनु भएको छ। तपाईँको यो अभियान पनि एउटा रहरको क्रममा निक्लिएको अभियान, अनि एउटा निश्चित समय पश्चात फेरि थकानले तपाईँ पनि फेरि कतै हराउने नै त होइन? कदापि हराउँदिनँ यो, म चाहिँ जहाँसम्म लाग्छ म आजीवनै यो कार्यक्रमलाई चाहिँ कन्टिन्यू दिन्छु, जस्तो अहिले चाहिँ मलाई त्यो रियलाइज गरिरहेको छु मैले, ताकि यो मातृभूमिको, यो देशको, देशलाई चाहिँ समृद्ध बनाउनु सबै नेपाली जनताको एक्लै होइन, सबै राजनीतिक दल, सबै 3 करोड नेपाली जनताको आवश्यकता छ। एक्लैले केही पनि हुनेवाला छैन, उहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई चाहिँ लागेको छ। अब यसै क्रममा तपाईँ जुन साइकल यात्रामा निस्कनु भएको छ, अहिलेसम्म भन्नुभयो 1 नम्बर प्रदेशको लगभग 14 जिल्ला म घुमिसकेँ भन्नुभयो, मैले तपाईँको डकुमेन्टहरू पनि हेरेको थिएँ, जिल्ला प्रशासन कार्यालयहरू लगायत स्थानीय सरकारहरूले, स्थानीय तहहरूले तपाईँ पुगेको भनेर उहाँहरूले चाहिँ प्रमाणित गरेर पत्र पनि दिएको देखेको छु मैले। यस क्रममा अब तपाईँ यी जिल्लाहरूमा हिँड्दै जाँदाखेरि तपाईँलाई के अप्ठ्याराहरू अहिलेसम्मको यात्राको क्रममा, तपाईँ चैत्रबाट 3 गतेदेखि तपाईँ आफ्नो अभियान सुरुवात गर्नुभएको छ, चैत्र 3 गतेदेखि अहिलेसम्म आउँदा तपाईँले के कस्ता खालका अनुभवहरू सङ्घाल्दै हुनुहुन्छ? हिजो तपाईँले सुरुवात गर्दाखेरि, अभियान सुरुवात गर्दा, साइकल यात्रामा निक्लिनुभन्दा अगाडि सोचेको कुरा र अहिले साइकल यात्रामा निक्लिसके पश्चात आएका कुराहरूमा कति के फरक भेटिराख्नु भएको छ, र के चुनौतीहरूको सामना गर्दै हुनुहुन्छ? त्यो चुनौती, अप्ठ्यारा स्थितिहरू त केही पनि अहिलेसम्म मैले भोगेको छैन। सबै जनताहरू, नेपाली जनताहरू
साथ सहयोग दिनुभएको छ सबै। म चाहिँ घरबाट हिँडे पनि मेरो आफ्नै घरमा बसे जस्तो मलाई फिलिङ भइरहेको छ। सबै सहयोगी हुनुहुन्छ नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरू। मलाई होटलमा बस्नलाई पनि पैसा लिनुहुन्न कतिपय होटलहरूले, त्यहाँ लजिङको फुडिङको पनि कसैले लिनु मान्नुहुन्न। अनि सबै स्थानीय सरकारले पनि धेरैले चाहिँ मलाई हर्षोल्लास साथकै लिनुभएको छ, यो चाहिँ ब अति राम्रो अति उत्तम भनेर भन्नुभएको छ। र केही स्थानीय सरकारहरूसँग चाहिँ हरूले चाहिँ अब यो कुरा उठाइराखेको हो नि, सरकारले नै यही कुरा उठाइरहेको छन् भनेर उहाँहरू चिटाउनु भएको छ। केही व्यक्तिहरूले चाहिँ उठाउनु त उठाएको, 2007 सालभन्दा अगाडि समृद्धिको कुरा गरेको छ, अनि समृद्धिको कुरा गरेको छ तर व्यवहारमा लाग्नु भएको छैन। अनि पूर्व प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ अब विदेशी अब आफ सुत्ने खाटहरू चाहिँ विदेशबाट ल्याउने अनि सुत्ने उहाँहरू अनि समृद्धि बनाउँछु, देशलाई समृद्धि बनाउँछु, देशलाई चाहिँ स्विजरल्यान्ड बनाइन्छु, अमेरिका बनाइन्छु भन्ने, अनि ऊ आफू सुत्ने खाट चाहिँ विदेशबाट ल्याउने, अनि यहाँ चाहिँ हाम्रो वन जङ्गलमा चाहिँ काठहरू रुखहरू चाहिँ अब त्यो मक्किएर गइरहेको छ, सदुपयोग भएको छैन, अनि कसरी समृद्धि हुन्छ? जबसम्म स्थानीय स्रोत साधनको सदुपयोग हुँदैन तबसम्म समृद्धि समाज, समृद्धि नेपाल हुन सक्दैन। र म सुरुदेखि अन्तिम समय यहाँ हामीले जति पनि सामानहरू प्रयोग गर्छौँ, मोबाइल, साइकल, बाइसाइकल, कार, गाडी, प्लेन, हामीले ए टु जेड लत्ता कपडा छन्, यिनीहरू चाहिँ सबै हाम्रो देशमा बनिनु पर्यो। अब स्थानीय स्रोत साधनको सदुपयोग अलिकति यहाँ कर्णजी तपाईँलाई यो अलिकति तपाईँको कुराहरू ल्याउँदै गर्दा यसलाई अलिकति अति राष्ट्रवादी भाव भएन र यो अलिकति अतिवादी खालको जस्तो हामीले सम्भावनै नभएका जस्तो तपाईँले के सम्भावना देख्नु, तपाईँको विकल्प के देख्नुभयो? जस्तो हवाई इन्धनको विषय तपाईँले उठाउनु भयो, हवाई इन्धन नेपालमा बन्ने तपाईँले कहाँ सोर्सहरू देख्नु भएको छ, हामीसँग पेट्रोलियम खानेहरू कहाँ देख्नु भएको छ, यसमा के तपाईँको सोच के हो? जस्तो भन्दै लाँदा तपाईँले अघि पनि भन्नुभएको थियो हामी पेट्रोलहरू कहाँ खाने छन्, त्यो तपाईँले कहाँ देख्नुभएको छ? जस्तो नेपालमा हामी अहिलेसम्म जस्तो राज्यले जम्मा एउटा एक ठाउँमा पेट्रोलको सम्भाव्यता अध्ययन भएको छ यहीँ मोरङमा होइन, त्यस पछाडि अनि अब हवाई इन्धन लगायत यी अन्य इन्धनहरूको लागि अन्य सम्भाव्यता नेपालमा छैन भन्ने कुरा छ। तपाईँले यो विषय उठाउँदै गर्दाखेरि तपाईँले कुनै त्यस्ता चिजहरूको आफ्नो अध्ययनबाट कहीँ भेट्नु भएको छ? छ, यहाँले भन्नुभयो मोरङमै छ पेट्रोल खानी छ। अब यहाँ त्यसको सम्भावित तर त्यो पेट्रोल खानी नै हो भनेर एक्ज्याक्टली त्यसलाई चाहिँ प्रमाणित भइसकेको छ नि त, एउटा अध्ययनको क्रममा छ, उत्खनन गर्ने एउटा त्यसलाई चाहिँ गरेको छ राज्यले होइन, त्यो पेट्रोल खानी भएको क्षेत्र भनेरको रूपमा चाहिँ त्यसलाई सम्भाव्य अध्ययन सम्भाव्यता अध्ययनको चाहिँ एउटा प्रक्रियामा छ। अब पूर्ण रूपबाट त्यो पेट्रोलै हो त्यहाँनिरबाट निक्लिन्छ भन्ने अवस्था पनि भइसकेको त छैन, यद्यपि छ भन्ने हामी विश्वस्त छौँ होइन पेट्रोलको हकमा। अब हवाई इन्धनको हकमा अलग विषय भयो, तपाईँले के देख्नुभएको छ त्यसबाहेक? त्यहाँ चाहिँ विदेशी हस्तक्षेप भइरहेको छ, जुन खानी छ हाम्रो पक्कै छ त्यो खानी, हाम्रो सुन खानी छ, फलाम खानी छ, यहाँ हामीले विश्वमा नभएको खानीहरू छ हाम्रो देश नेपालमा। एउटा के मात्रै छैन भने हाम्रो देशमा समुद्री सतह नछोएको हुनाले समुद्र सतहबाट चाहिँ ग्यास निकाल्न चाहिँ सम्भावना अलिक कम देखिरहेको छ। अब अरू चाहिँ सारा चिजहरू हाम्रै देशमा छ, कच्चा सामान हाम्रै देशमा छ, तर शक्ति दक्ष जनशक्ति चाहियो नि त यहाँ। अब गाउँको बच्चा चाहिँ काठमाडौँ लगेर पढाउन अनि काठमाडौँकै वातावरण सिक्छ, अब ऊ अब एसएलसी पढ्छ अनि डिग्री पढ्छ, अब त्यो गाउँमा हलो जोत्नु जाने, त्यो खेतीपाती गर्न जाने भन्ने उसको मानसिकमा विकास हुन्छ। त्यो गाउँको त्यही त्यो बच्चा गाउँको बच्चा गाउँमै चाहिँ पढ्नु पाउने वातावरण बन्नु पऱ्यो, त्यस्तो खालको प्राविधिक शिक्षा चाहियो, अनि उसले त्यहीँको वातावरणसँग घुलमिल हुन्छ अनि यसलाई विकास गर्नुपर्ने रहेछ भनेर उसले मानसिक रूपमै उसले उसको विकास हुन्छ। अनि सबै सरकारी स्कुलहरूमा चाहिँ एक प्रकारको एउटा गुणस्तर शिक्षा, एउटा प्राविधिक समतामूलक शिक्षा चाहिँ सबै सरकारी स्कुलको सबै 77 जिल्लाको सरकारी स्कुलहरूमा चाहिँ पाठ्यक्रमै परिमार्जन गरेर नै अगाडि बढ्न सके मात्रै एउटा समृद्धिको चाहिँ एउटा खाका कोरिन्छ र स्थानीय स्रोत साधनको सदुपयोग हुन्छ। तपाईँको अब यो यात्राको क्रममा एउटा तपाईँ देशको अहिले नेपालको यात्रामा निस्किनु भएको छ, 7 वटा प्रदेश घुम्न निस्केको छु भनिराख्नु भएको छ र 1 नम्बर प्रदेशबाट सुरुवात गर्नुभएको छ, तपाईँको आफ्नो जन्म भएको प्रदेशबाटै सुरुवात गर्नु गरिराख्नु भएको छ। अब यो 7 वटा प्रदेश घुम्ने क्रममा त्यति मात्रै होइन, मैले तपाईँको खोटाङ जिल्ला प्रशासन कार्यालयले तपाईँलाई बनाइदिएको पत्रमा मैले हेरेका थिएँ, देश विदेश साइकल यात्रामा निक्लिने भनेर त्यहाँ लेखिएको देखेको थिएँ। तपाईँ विदेशको पनि सोचमा हुनुहुन्छ सायद साइकल यात्रा
मा यसरी यो निक्लिँदै गर्दाखेरि आर्थिक पक्ष पनि महत्त्वपूर्ण हुन्छ। तपाईँले यसलाई आर्थिक पक्ष कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? जस्तो अघि त भन्नुभयो केही होटलहरूले कहीँ लजिङ फुडिङ पनि फ्री गरिरहेको छ, कहीँ तिरिरहेको छ, कहीँ स्थानीय निकायहरूले अलिअलि सहयोग गरिरहेका छन् भन्ने आशयको तपाईँले कुरा गर्नुभयो। यद्यपि यो पुरा समय यो 77 जिल्ला पुग्दा 7 प्रदेश पुग्दा पक्कै पनि एउटा ठुलो खर्च पनि आउँछ, यो सँगै जोडिन्छ, तपाईँको अभियानमा सँगसँगै जोडिन्छ, त्यो पक्षलाई चाहिँ यहाँले कसरी व्यवस्थापन गरिराख्नु भएको छ? मैले सुरुवात चाहिँ आफ्नै पकेटको खर्चबाट सुरु गरेको थिएँ, अनि मलाई मेरै जिल्लाबाट पनि नगरपालिकाले नि मलाई सहयोग गरेन, अहिलेसम्म गरेको छैन। र म जहाँ जुन जिल्लामा पुग्छु त्यहाँको स्थानीय सरकार नगरपालिकाहरूले चाहिँ मलाई लजिङ फुडिङको व्यवस्था गरिदिनु भएको छ, अहिलेसम्म जो साथ सहयोग दिइराख्नु भएको छ, अनि होटलहरूमा पनि बस्ने व्यवस्था गरिदिनु भएको छ, अनि कतिपय ठाउँहरू त पैसा लिनुभएको छैन। मलाई जो अहिलेसम्म सजिलै छ, सक्छु जस्तो लागिरहेको छ, मलाई राम्रै सहयोग पाइरहेको छु। भनेपछि तपाईँ अहिले स्थानीय निकायहरूबाट स्थानीय तहहरूबाट आएका सहयोगबाटै म यो यात्रा पुरा गर्न सक्छु भन्ने सोचमा हुनुहुन्छ? अहिलेसम्म त्यस्तै राम त्यस्तै सहयोग मिलिरहेको छ, अब हिँड्न डोल्नलाई चाहिँ पुग्छ जस्तो लागेको छ। अब अन्य प्रदेशमा जान चाहिँ के कस्तो हुन्छ अब उहीँ गएर थाहा हुन्छ। तपाईँको भनेपछि 1 प्रदेशका यी 14 जिल्ला तपाईँले घुमेका जिल्लाहरू घुम्दाखेरि तपाईँलाई त्यो उत्साहमा कमी भएको छैन, म चाहिँ भोलि आर्थिक पक्षकै कारणले पो मेरो अभियानलाई रोक्नु पर्ला कि भन्ने अवस्थामा हुनुहुन्न? त्यस्तो छैन, उत्साहमा चाहिँ झन् ऊर्जा थपिदिनु भएको छ। सबै स्कुल कलेजहरूले, स्थानीय सरकारहरूले, स्थानीय व्यक्तिहरूले, विशेष गरी चाहिँ कृषकहरूलाई पनि भेट्ने गर्छु, अनि राज्यले चाहिँ 10 वर्ष 20 वर्ष चाहिँ दीर्घकालीन कृषि योजनाहरू चाहिँ ल्याउनु भएको छ, ल्याएको छ, बस उठेको छ मन्त्रालयमा, अनि त्यो चाहिँ अभिलेखमै मात्रै सीमित छ, कृषकहरूको सामुन्ने पुगेको छैन। कृषकहरूको केही यहाँ चाहिँ हक अधिकार, यहाँ चाहिँ के राहत कार्यक्रमहरू अहिलेसम्म प्रभावकारी देखिएको छैन। जस्तो कृषकलाई चाहिँ कृषकको हकमा चाहिँ के छ भने स्थानीय मागको भन्दा बढी एक डोको मात्रै तरकारीहरू उत्पादन भयो भने त्यो बेच्ने ठाउँ छैन, खाडल खनेर गाड्नुपर्ने स्थिति छ। यहाँ चाहिँ 60,000 बढी चाहिँ खोला नालाहरू चाहिँ यत्रो समुद्र बगिरहेको छ, यो समुद्रलाई चाहिँ लिफ्टिङ गरेर माथि उच्च पहाडी भेगहरूमा चाहिँ लिफ्टिङ गरेर कृषकहरूलाई दिनुपर्यो, नेपाल सरकारले दिनुपर्यो, कृषकलाई उत्साह जनाउनु पर्यो। यहाँको जुन माटोमा कुन माटोमा के बोट बिरुवा लगाउँदा फल्छ त्यो माटोको परीक्षण गरेर कुन ठाउँमा चाहिँ सहरीकरण गर्ने, कुन ठाउँमा गाउँ बस्ती बसाल्ने, कुन ठाउँमा कल कारखाना खोल्ने, कुन जग्गामा चाहिँ के उत्पादन गर्ने, यो सबै सिस्टम चाहिँ नेपाल सरकारले लिनु पर्यो। नेपाली जनतालाई केही पनि सुविधा छैन अहिलेसम्म, नेपाली कृषकहरूलाई अहिलेसम्म त्यस्तो प्रभावकारी केही देखेको छैन। म पनि कृषकै हुँ, मेरो चाहिँ पसल छ, सामान्य पसल छ, कृषक पनि हो म। अनि नेपाल सरकारले कृषक कृषि प्रधान देश भनेको छ, कृषकहरूलाई केही राहत सेवा सुविधा अहिलेसम्म दिएको पाइँदैन। उहाँहरूलाई चाहिँ उन्नत जातको बोट बिरुवा बिउहरू मलहरू यहाँ चाहिँ अर्ग्यानिक मलहरू उत्पादन गर्नु पऱ्यो, यहाँ अर्ग्यानिक कृषि उत्पादन बढाउनु पऱ्यो। विश्वको सुन्दर देशमा बसेको छौँ, विश्वको नायक। अब नेपाल सरकारले चाहिँ 2020 चाहिँ पर्यटन वर्ष मनाउने घोषणा गरेको छ, काठमाडौँ चाहिँ हामीलाई लाग्छ गाउँ चाहिँ दिशामुक्त घोषणा भयो, तर काठमाडौँ मलाई लाग्छ दिशामुक्त घोषणा भएको छैन। त्यो मास्क लगाएर हिँड्नु पर्ने काठमाडौँ सहरमा त्यस्तै स्थिति छ। एउटा काठमाडौँ त्यो रिङ रोड छ, त्यतिलाई पनि सरसफाइ गर्न नसकिरहेको अवस्था छ, अनि त्यो दुर्गन्धमा अनि विदेशी पर्यटक कसरी आउँछ, कसरी प्रबन्धन हुन्छ? बाटो त्यस्तै प्रकारको गुणस्तर बन्नु पर्यो, बाटो बनाउ भने 1 महिना नपुगी चाहिँ यहाँ भत्किने सम्भावना छ, भत्किरहेको देखिरहेको छ। अनि बाटो चाहिँ व्यवस्थित हुनु पर्यो, हरेक ठाउँमा जाने बाटो 2 लेनको हुनु पर्यो, अनि सहरीकरण त्यही खालको हुनु पर्यो, घर एकै नासको हुनु पर्यो सिस्टमेटिक तरिकाले। अनि यहाँ के छ भने अब घर बाटोहरू मिचेर नि बनाइरहेको छ कति, अब साँग्रो घडेरी हुनेहरूले अब बाटो मिचेर नि अब पैसा खुवाएर, अब इन्जिनियरहरूलाई चाहिँ पैसा खुवाएर
त्यो बाटो बिचेर नि घर कति ठाउँमा बनाएर देखिरहेको छ। अनि एउटा सिस्टम होस् कि एउटा कानुन होस् देशमा, प्रधानमन्त्रीलाई लाग्ने कानुन जस्तो हामी सर्वसाधारण लाग्ने कानुन र प्रधानमन्त्री राष्ट्रपतिलाई पनि ला त्यही कानुन लागोस्। यहाँ चाहिँ के छ भने एउटा कानुन राज छैन, जसलाई जे गरे पनि जे गर्नु मन लाग्यो त्यो भइरहेको छ देशमा। एउटा त्यसरी पनि हामीले अलिकति तपाईँ हामी जस्तैको मान्छेहरूले अलिक त्यसरी पनि बुझ्न हुँदैन कि भन्ने लाग्छ, किनभने देश हाम्रो कानुन हामीले बनाएका छौँ होइन, हाम्रा प्रतिनिधिहरूद्वारा नेपालमा संविधान निर्माण भएको छ र एउटा ऐन कानुनहरू निर्माण भएर गइरहेको छ र त्यो सबैलाई लागू गराउन अहिलेको राज्यले अहिलेको सरकारले अब स्थायित्व आफ्नो सरकार स्थायित्व पनि कायम भइरहेको अवस्था पनि छ राज्यको होइन, सरकार स्थायित्वतर्फ पनि उन्मुख छ र राज्यले एक प्रकारको प्रयास पनि गरिरहेको छ नि होइन, र यहाँनिर चाहिँ प्रधानमन्त्रीलाई भिन्दै कानुन र सर्वसाधारणको लागि भिन्दै कानुन त बनेको छैन नि होइन। हामी तपाईँ हामी जतिको मान्छेहरूले त्यसरी क्लासिफाई गरिदिउँ भने सही सन्देश जान सक्छ र होइन त्यो कानुन विधान कि त अब तपाईँ हामीले एउटा कुरालाई सु के अरे यहाँनिर च्यालेन्ज गर्न सक्नु गर्नु पऱ्यो, हाम्रो अदालत सही छैन भन्नु पऱ्यो, भोलि हुने फैसलाहरू भोलि लाग्ने कानुन दण्डित गर्ने निकाय त अर्को छ नि होइन, र राज्य आफैले दण्डित गर्ने त होइन, राज्यले एउटा कानुन बनाउँछ त्यसलाई अनुगमन गर्ला त्यसलाई नियन्त्रण गर्ला आफ्नो ठाउँमा छ, तर त्यसलाई कसले कुन अपराध गर्छ र कुन अपराधलाई कसरी फैसला गर्ने भन्ने विषय त हाम्रो अदालतको एउटा क्षेत्राधिकार पनि हो। अदालतले गर्ने फैसलामा यो नेतालाई यस्तो यो सर्वसाधारण भनेर हेर्छ र त्यस्तो लाग्छ तपाईँलाई? मन्त्रालयमा चाहिँ कति अनियमितता भइरहेछ, अब त्यहाँ चाहिँ यसो कुरा चाहिँ उठ्छ तर त्यसको चाहिँ अलिकति तपाईँलाई मैले रोक्न चाहे यसमा नै यहाँनिर पनि के भने जस्तो भ्रष्टाचार आफैमा एकल व्यक्तिको प्रयासले भ्रष्टाचार हुन सक्दैन, यदि भ्रष्टाचार कसैले घुस मागिरहेको छ भने कसैले चाहिँ भन्नुहोस् न घुस दिन तयार हुन्छ भने उसले घुस खान्छ होइन, भ्रष्टाचार गर्ने वातावरण हामी कहीँ सर्वसाधारण हामी आम जनताले पनि त्यसप्रति चाहिँ अलिक विशेष अनुगमन नगरे निगरानी नगरेर यो प्रक्रिया पनि त भइरहेको हुनसक्छ नि, सबै कुरामा राज्य मात्रै दोषी देख्न मिल्छ र कर्णजी? होइन यो चाहिँ के छ भने सिस्टम जस्तो कर्मचारी तन्त्र छ, यहाँ कर्मचारी तन्त्रले पनि एउटा राजनीतिक दललाई हतियारको रूपमा प्रयोग गरेर अनि गुणस्तरहीन बाटोहरू बनिरहेको छ, पुल पुलिसहरू बनिरहेको छ, त्यो त राज्यले पोजिसन लिनु पऱ्यो नि त, राज्यले कन्ट्रोल गर्ने हो नि त, एउटा गणतन्त्र छ देशमा, राज्यले त्यो पोजिसन लिनु पऱ्यो, अब सर्वसाधारणलाई कसरी कहाँ राख्ने कसरी राख्ने कुन कानुनमा दायर गर्ने अनि सिस्टम पोजिसन लिनुपर्छ सरकारले। अब हामी जस्तो सर्वसाधारणले अब भन्दैमा सबैले सुने होइन, जस्तो स्थानीय अहिले मैले यो स्थानीय सरकारहरूसँग धेरैसँग भेटेँ, एकजना मेयर जस्तो उदयपुरको बेलटार मैले मेयरसँग कुरा गरेको थिएँ, उहाँले चाहिँ स्थानीय स्तरको स्रोत साधनको सदुपयोग गर्ने खालको शिक्षा हाम्रो 77 जिल्लामा चाहिँ चाहियो भन्दा मैले यही मेरो त आवाज यही हो जाँदा पनि उहाँले चाहिँ के भन्नुभयो त्यो मैले त्यो भन्दाखेरि चाहिँ तपाईँले तपाईँकै ठाउँको स्कुलको सुधार गर्नु नि अनि त्यो अटोमेटिक सबै जिल्ला देशव्यापी फैलिहाल्छ नि भन्नुभयो उहाँले। अब कुरा के भयो भने अब राज्यले नीति ल्याउनु पऱ्यो नि त, राज्यले चाहिँ पोजिसन लिनु पऱ्यो, हामीले स्थानीय स्तरमा त हामी एकजनामा उठेर चाहिँ कि राज्य चल्ने त यो होइन नि, राज्यले त्यो पोजिसन लिनु पर्छ, राज्यले चाहिँ एउटा जस्तो कार्यक्रम चाहिँ ल्यायो अनि त्यसलाई राम्रो तरिकाले गऱ्यो भने अनि सबै जनताले सपोर्ट गर्ने हो, गाउँमा चाहिँ एउटा व्यक्ति उठेर चाहिँ राम्रो काम किन नगरोस् तर राज्यले चाहिँ त्यसैलाई फलो गर्ने त होइन नि त, राज्यले नै यहाँ चाहिँ सम्पूर्ण सिस्टम मिलाउनु पऱ्यो, राज्यले एक्सन लिनु पऱ्यो सबै क्षेत्रहरूमा। तपाईँको कुरा पनि आफैमा उपयुक्त छ, राज्यले हरेक कुराको निगरानी नियन्त्रण नियमन गर्ने निकाय हो राज्य होइन, राज्य सिङ्गो राज्य सञ्चालकहरूले त्यसमा ध्यान दिन अवश्य जरुरी पनि छ। यसो भन्दैमा आम सर्वसाधारण आम नागरिकको पनि दायित्वबाट हामी पन्छिन सक्दैनौँ, हामीले पनि त्यसको अनुगमन निगरानी र आफ्नो सही कुराको लागि आवाज उठाउन आवश्यक छ। जसरी आज तपाईँले त्यही सोचका सायद यो भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरेर तपाईँ साइकल यात्रामा निस्कनु भएको छ। अब हामी लगभग कार्यक्रमको अन्तिम समयमा आइरहेका छौँ,
तपाईँसँग म फेरि अलिकति यहीँ जोड्दैछु, तपाईँले यो साइकल यात्राबाट तपाईँलाई अहिलेसम्म फेरि पनि म क्वेसन दोहोऱ्याएँ, मैले प्रश्न त्यही दोहोऱ्याइरहेको छु, यो तपाईँको साइकल यात्राको क्रमबाट यो साइकल यात्रा गरेर भोलि सरकारलाई सही सन्देश दिएर मैले भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सक्छु भन्ने साँच्चै लागिरहेको छ त कर्णजी? अहिलेको यो 14 जिल्ला घुमिसके पछाडि केही न केही त तपाईँलाई महसुस हुनुपर्छ आफ्नो उद्देश्यको विषयमा। म यसमा चाहिँ अब एक नम्बर प्रदेश चाहिँ यो विषयमा सबैसँग भेटघाट गरेँ अनि सुझाव सहितको सङ्कलन गरिरहेको छु अहिले। यस यो जनतामा एक प्रकारको हर्षौला उल्लास आइरहेको छ यो विषयमा, उहाँहरूले सहयोग गर्नुहुन्छ मलाई, तर मैले चाहिँ कन्टिन्यू दिनु पऱ्यो यसलाई, 3 महिना 4 महिना मात्रै नभए यसलाई सधैँ सर्वदा चाहिँ यो कार्यक्रममा लागू गर्नु पऱ्यो, लागिराख्नु पऱ्यो भन्ने मैले चाहिँ यसलाई सोचेको छु र लागि पनि रहन्छ। जबसम्म हाम्रो समाजलाई समृद्ध बनाउन सकिँदैन तबसम्म म लागि यो कार्यक्रममा लागिरहनेछु। अवश्य पनि तपाईँको उद्देश्य, तपाईँको लक्ष्य, तपाईँको आशा सफल रहोस्। पक्कै पनि हामी पनि सबै आम नागरिकहरूले चाहेकै नेपाल भ्रष्टाचार मुक्त नेपाल, समृद्ध नेपाल, सुखी नेपाल नै हो र अहिलेको राज्य अहिलेको सरकारले पनि सुखी नेपाल, नेपाली समृद्ध नेपालको एउटा परिकल्पना गरेर अगाडि बढिरहेको छ। यस क्रममा तपाईँको यो अभियानले पनि एउटा इँटा थप्ने काम गरोस्। तपाईँको अभियान सफलताको हामी पनि शुभकामना दिन्छौँ। कार्यक्रममा आउनुभयो, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ साइकल यात्रामा निक्लिनु भएको कर्ण श्रेष्ठसँग। उहाँले भ्रष्टाचार मुक्त समाज निर्माण गरौँ, धार्मिक तथा पर्यटकीय स्थलको प्रवर्धन गरौँ भन्ने मूल नारासहित धार्मिक र ऐतिहासिक पर्यटकीय स्थलको पनि हरेक ठाउँमा जानकारी गराउँदै भ्रष्टाचार विरुद्धको अभियानमा पनि जनचेतना जागृत गराउने उद्देश्य राखेर आफ्नो साइकल यात्रामा निस्कनु भएको छ। उहाँसँगको कुराकानी सँगै हाम्रो कार्यक्रमको समय समाप्त भइसकेको छ। पछि पुनः हामी अर्को अतिथिसँग विशेष अतिथिसहित उपस्थित हुने नै छौँ। आजको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। नमस्कार।